सम्पादकीयमा के भनेको छ भन्दा यो मानव अधिकार दिवस चाहिँ एउटा कर्मकाण्डको रूपमा मात्र गर्नु मानव अधिकार दिवसको दिन सम्झ्यो त्यसपछि सबैलाई धेरै दुःख लाग्यो वास्तवमा त्यसको होइन मानव अधिकार दिवसको दिनमा मात्रै तपाईँ आफ्नो आफ्नो क्षेत्रमा कार्यरत मानव अधिकार कर्मी र मानव अधिकार आयोग त्यो एक दिन मात्र सक्रिय हुँदैन 365 दिनै आफ्नो आफ्नो क्षेत्रमा सक्रिय हुन्छ त्यो एक दिन भनेको सबै मानव अधिकार कर्मीहरू भेला भई आफ्नो अनुभव साझा साझा गर्ने र जनतालाई मानव अधिकारको क्षेत्रमा अझ सचेत गर्ने अभियानमा छ त्यसकारण यो भन्नु निरर्थक हो कि बाँकी दिन काम हुँदैन केवल रिचुअल मात्र होइन त्यसकारण कहिलेकाहीँ रिचुअल पनि मनाउनु पर्दछ हामी जन्मदिन हरेक वर्ष मनाउँछौँ आफ्ना पिता पुर्खालाई सम्झेर श्राद्ध गर्छौँ त्यो रिचुअल डेले पनि हामीलाई के गर्दछ भने जन्मदिनले भन्छ म अब बुढो हुँदै गइरहेको छु मैले गर्नुपर्ने काम धेरै सिद्ध्याउनु छ श्राद्धले भन्छ मेरो पिता पुर्खाले के गरेका थिए भगवती त्यो सम्झना आइरहेको छ त्यस कारण रिचुअलिटीमा पनि कहिलेकाहीँ सङ्घर्ष हुन्छ रिचुअलिटीमा पनि तपाईँलाई अवसर दिन्छ अगाडि बढ्नु र मानव अधिकारको कुरा गर्दाखेरि नेपालमा मानव अधिकारको सन्दर्भमा यदि संविधान हेरौँ कानुन हेरौँ भने सब चिज प्राप्त छ तर व्यवहारमा प्राप्त छैन किन यस्तो भयो त भन्दाखेरि मैले मनन गर्दाखेरि हाम्रो समाज चाहिँ जडवादी समाज अन्धविश्वासी समाज र परिवर्तन विरोधी समाज यो परिवर्तन विरोधी र जडसूत्रले के गर्यो भन्दाखेरि परिवर्तनलाई जहिले पनि छेकबार गर्यो कानुन जेसुकै होस् संविधान जेसुकै होस् हाँक्ने त त्यही छेकबार गर्ने समुदायका व्यक्तिले देश हाँकिरहेका छन् उदाहरणको लागि जबसम्म दलितले आफ्नो अधिकारप्रति सचेत भएन वा महिला आफ्नो अधिकारप्रति सचेत भएन महिला हिंसा निम्थ्यो दलित हिंसा निम्थ्यो जब दलित अधिकार सम्पन्न कानुनमा संविधानमा महिला अधिकार सम्पन्न व्यवहारमा हुँदै आए एउटा वर्गलाई सही सक्नु भयो त्यो वर्ग भनेको म कसैको नाम लिन्न एउटा हालिमाली गर्ने शासन गरिरहने वर्ग चाहे जुनसुकै जात जातिका हुन् कि शासनबाट अलग हुन चाहने कसैले उनीहरूको सत्तामा चुनौती दियो भने त्यसलाई निवेद कसरी गर्ने तपाईँ हेर्नुहोला नेपालको सन्दर्भमा हेर्दा नेपाल एक बहुजाति बहुसांस्कृतिक बहुभाषिक बहुधार्मिक हो हामीले गणना गर्दाखेरि के भन्छौँ भन्दाखेरि मुस्लिम समुदाय 30% छ तर मुस्लिमलाई सशक्तिकरण गरौँ त हामीले चेपाङलाई भन्छौँ चेपाङ भनेको त प्रजाजाति भनेर बडा सुन्दर नाम लिएको छ तर चेपाङको ओनरसिप भू जल बारे हामीले के गर्यौँ त केही गर्यौँ त किन गर्दैनौँ भन्दा लिप सर्भिस गरेर हामीले मानव अधिकारको कुरामा कुनै पनि राजनीतिक दल हेर्नुहोस् राजनीतिक दलको हालिमाले कसले गरेका छन् हिजो जुन सत्ताका वर्ग थिए राणा शासनमा परिवारका छोरा थिए अथवा सुब्बाका छोरा थिए भूमि फेरि त्यही वर्गमा शासन आइरहेको छ त्यसले गर्दा परिवर्तन कसरी हुन्छ म कानुन व्यवसायी थिएँ र 36 सालतिर 34 सालतिर